नमस्कार, म मदन प्यासी। कार्यक्रम सुदूर मुसायरामा छौँ हामी। सुदूर मुसायराको 22औं श्रृङ्खलामा छौँ। 22औं श्रृङ्खला अछाम विशेष श्रृङ्खला छ। हामी तोकिएको समयभन्दा केही समय ढिलाउन गएका छौँ, त्यसको लागि क्षमा चाहन्छौँ। मिलनजीलाई जोड्ने प्रोसेसमै छौँ, उहाँलाई जोड्ने प्रोसेस भइरहेको छ। हामी उहाँलाई जोड्ने छौँ। आज हामीसँग 4 जना अछामका गजलकार हुनुहुन्छ। उहाँहरूलाई सरस्वती म स्वागत गर्छु। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत। हामी सुदूर मुसायराको 22औं श्रृङ्खलामा छौँ। सुदूर मुसायराको 22औं श्रृङ्खलामा छौँ। 22औं श्रृङ्खला सुदूर मुसायराको पेजमा प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आजका सर्जकलाई हामी स्वागत गर्छौँ। हामीसँग अछामबाट गजलकार तपेन्द्र घोडासैनीजी हुनुहुन्छ। स्वागत छ तपेन्द्रजी। हजुर नमस्कार। सबै लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शक दाजुहरूलाई नमस्कार गर्छु। र त्यसैगरी हामीसँग अछामबाटै जीवन सरोवर हुनुहुन्छ। स्वागत छ जीवनजी। जीवन सरोवर हुनुहुन्छ। जीवनजी सुनिराख्नु भएको छ? आयो आवाज आयो। स्वागत छ जीवनजी। धन्यवाद मदनजी। सम्पूर्ण हाम्रो लाइभ कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार। त्यसैगरी हामीसँग अछामबाट दिनेश घोडासैनी हुनुहुन्छ। स्वागत छ दिनेशजी। धन्यवाद मदनजी। सुदूर मुसायरा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। हामीसँग एकजना सर्जक जोडिन बाँकी हुनुहुन्छ, मिलन मधवासी। उहाँलाई जोड्ने छौँ। हामी आज 22औं श्रृङ्खलामा छौँ। अछाम विशेष श्रृङ्खला आजको बसाई गजबको बसाई हुनेछ। हामी पहिलो चरणमा प्रवेश हुन्छौँ। पछि गरौँला। धेरै जोडिँदै हुनुहुन्छ हामीसँग। गजल सुनौ भन्दै हुनुहुन्छ, धेरैले हेर्दै हुनुहुन्छ। यहाँहरूका प्रतिक्रियालाई मैले चाहिँ वालमा देखाउन सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। हुन्छ, हामी पहिलो चरणका 2टा गजल सुन्नेछौँ, त्यसपछि दोस्रो चरणमा 2टा र अन्तिम चरणमा 2टा। एक सर्जकका 6वटा गजल सुन्नेछौँ। पहिलो चरणका 2टा गजल वाचनको लागि दिनेश घोडासैनीजीलाई अनुरोध गर्छु। ल सुरुवात मैबाट गरौँ। रेशमी किरण कहिले बादलमा भेटिन्छन्,
रेशमी किरण कहिले बादलमा भेटिन्छन् फुटेका सम्झना भने पलपलमा भेटिन्छन् हाँसेका मन मन्दिरको दर्शनमा भेटिए रोएका आत्मा मदिरा पसलमा भेटिन्छ माउबारे कुनै सरोकार भएको छैन माउबारे कुनै सरोकार भएको छैन ससाना बचेरा पाकेको फलमा भेटिन्छन् पोखिँदैनन् बाँधिएका छन् बलियो गरी दुःखका कथा आमाको आँचलमा भेटिन्छ दुःखका कथा आमाको आँचलमा भेटिन्छन् नअटेका मात्रै हुन् मुतुल्काको ढाँचामा मृत्युका ताजा अवशेष खाडलमा भेटिन्छ अर्को कथा सुरु गरे नजिक नभइकनै निराश कलेटीसित गरियो भगवत पठन मरिमेटीसित नजिक नभइकनै निराश कलेटीसित हजुर रोकिनुस् है इको आइरहेको छ एकछिन के समस्या बुझौँ के समस्या सुनिरहनु भएको छ हजुर सुनिरहनु भएको छ आवाज अहिले कस्तो छ ठिक छ कुनै छ सर इको आइरहेछ छैन ठिक छ अहिले सुरु गरौँ ल जाओस् बदल जाओस् नजिक नभइकनै निरस कलेटीसित गरियो भागवत पठन मरिमेटीसित लुकेको छ जान्नुमै कलुषित भावना भैरवा बसेको हुन्न केटाकेटीसित यही कुरा बुझ्न गाह्रो भयो महोदय नाता के रहेछ भगवानको भेटीसित कैयौं रात बिते खुला आकाश ओडी गुनासो छँदै छैन सडकका पेटीसित गुम्छा लपेटी घाँटीमा सीताराम लेखेको बहाना कति गरी सक्यो ल हामीसँग ल नेटवर्क गडबड जस्तो लाग्यो मिलनजी यहाँलाई पनि स्वागत छ कार्यक्रम मुसायराको 22औं श्रृङ्खलामा छौँ हामी सम्पूर्ण सुदूर मुसायराप्रति केही त्रुटि हुन गएकोमा म क्षमा चाहन्छु सबै सम्पूर्ण दर्शक हेर्ने आवाज कस्तो सुनिरहेछ अहिले काटिएर आइरहेछ मनोजी काटिएर यार किन होला आवाज दोरियो भन्दै हुनुहुन्छ
त्यो दोहोरियो भन्दै हुनुहुन्छ। अहिले ठिक छ अहिले आयो। सुन्डाङ बाजा गजल सुनाउनु भन्नुभयो। अहिले कस्तो सुन्डाङ बाजा सुनिया छ। मिलनजीलाई भन्नुभयो त ल बोल्नुहोस् त एकजना। हजुर हजुर मदनजी हजुर सुनिएको छ आवाज राम्रो। इको त आइराखेकै छ। इको छ है। कुनै छ सर? ठिक आइराखेको छ। मदनजीको आवाज चाहिँ ठिक आइरहेको छ, अरूको आवाज चाहिँ इको आइरहेको छ। कहाँ के समस्या भयो? ठिकै आइराखेको देखिरहेको है मैले। ल सुरु गरौँ कार्यक्रम। कति सकिन्छ, कतिको आउँछ विचार गरौँ। हुन्छ पहिलो चरणका कार्यक्रम दुईटा गजल हामीले सुन्यौं। दिनेशजीका दुईटा गजल सुन्यौं। इकोले समस्या दिइरहेछ। अब बोल्नु त। सुन्डाङ बाजा अहिले सुनिया छ। चाहिँ तपाईँको आए जस्तो लाग्यो। जीवनजी तपाईँको आवाज आएन है। अहिले ठिक छ होला जस्तो लाग्यो मलाई त है। ल अहिले ठिक छ नि। ल ठिक छ, आवाज राम्रो आछ अहिले। हुन्छ हामी दोस्रो चरण पहिलो चरणका दुईटा गजल जीवनजीका सुन्छौँ। सुन्डाङ बाजा जीवनजीका सुन्छौँ। सुन्डाङ बाजा जीवनजी हजुर सुन्यो। ल दुईटा गजल तपाईँको सुनौ। सुरु गरौँ। ल जाओस्। कतै घाउहरू भेटिन्छन् यहाँ कतै रगत हुन्छ, कतै घाउहरू भेटिन्छन् यहाँ कतै रगत हुन्छ। पीडा जब तिमीलाई सम्झिन्छु त्यो बखत हुन्छ। कतै घाउहरू भेटिन्छन् यहाँ कतै रगत हुन्छ, पीडा जब तिमीलाई सम्झिन्छु
त्यो बखत हुन्छ कुनै मेकानिकले घडी रेडियो सपारे जसरी स्पिकर कुनै मेकानिकले घडी रेडियो सपारे जसरी भूकम्पले भत्किएको घर जस्तो दिल मर्मत हुन्छ। भूकम्पले भत्किएको जस्तो जीवन गुरु स्पिकर नजिक लिनु पर्यो। सुन्ने छैन आवाज? सानो सुनेछ। ए कतै घाउहरू भेटिन्छन् यहाँ, कतै रगत हुन्छ पीडा जब तिमीलाई सम्झिन्छु त्यो बखत हुन्छ। भूकम्पले कुनै मेकानिकले घडी रेडियो सपारे जसरी भूकम्पले भत्किएको घर जस्तो दिल मर्मत हुन्छ। यस्तो पनि हुन सक्छ कहिल्यै कल्पना गरिएन, यस्तो पनि हुन सक्छ कहिल्यै कल्पना गरिएन। गलत गर्दा पनि तिमीलाई विश्वास गर्ने आदत हुन्छ। यस्तो पनि हुन सक्छ कहिल्यै कल्पना गरिएन, गलत गर्दा पनि तिमीलाई विश्वास गर्ने आदत हुन्छ। कहिले घाउहरू भेटिन्छन् यहाँ, कतै रगत हुन्छ पीडा जब तिमीलाई सम्झिन्छु त्यो बखत हुन्छ। जीवन अब एउटा अर्को जिन्दगी बाँच्न चाहन्छ। जीवन अब एउटा अर्को जिन्दगी बाँच्न चाहन्छ। के बाँच्नका लागि पनि पहिले मर्नु जरुरत हुन्छ? के बाँच्नका लागि पनि पहिले मर्नु जरुरत हुन्छ? कतै घाउहरू भेटिन्छ यहाँ, कतै रगत तिमीलाई सम्झिन्छु त्यो बखत हुन्छ। हजुर तपाईको त्यो इयरफोन हल्लिरहेछ, आवाज बढेर आइरहेछ। इयरफोन हल्लियो, त्यो आवाज नलिएपछि फेरि सानो हो। ल अर्को गजल सुरु गरेँ मैले। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट, ठिक छानिएको छ थुप्रै बेस्टिकबाट, म यो नियालिरहेको छु नजिकबाट। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट, म यो नियालिरहेको छु नजिकबाट। एक दिन यो जिन्दगी यत्तिकै जानेछ, एक दिन यो जिन्दगी यत्तिकै जानेछ। वार्षिक मासिक हुँदै दैनिकबाट, वार्षिक मासिक हुँदै दैनिकबाट। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट। उपहारमा मलाई आगो दियौ, किन उपहारमा मलाई आगो दियौ, र किन बनायौ मलाई प्लास्टिकबाट। जीवनजी तपाईको म्युट भयो फेरि। ल बोल्नुहोस् अब, फेरि म्युट भएन। म्युट खोल्नु न, आयो, अब आयो होला। ल जाओस्, बदल जाओस्। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट, म यो नियालिरहेको छु नजिकबाट। एक दिन यो जिन्दगी यत्तिकै जानेछ, एक दिन यो जिन्दगी यत्तिकै जानेछ। वार्षिक मासिक हुँदै दैनिकबाट। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट। किन उपहारमा मलाई आगो दियौ, किन उपहारमा मलाई आगो दियौ, र किन बनायौ मलाई प्लास्टिकबाट, र किन बनायौ मलाई प्लास्टिकबाट। ठिक छानिएको छ थुप्रै बेस्टिकबाट। ए जीवन भोलि यो देश कसरी रहला, ए जीवन भोलि यो देश कसरी रहला। आज देश पढिएन भने नागरिकबाट, आज देश पढिएन भने नागरिकबाट। छानिएको छ थुप्रै बेस्टिकबाट, म यो नियालिरहेको छु नजिकबाट। धन्यवाद। दुई गजल सुन्यौ। आज प्राविधिकमा अलि समस्या देखिएको छ, त्यसको लागि क्षमा चाहन्छु। धेरै हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णमा एकमुष्ट फेरि पनि नमन। नमस्कार, माया प्यार। मिलनजी
मिलनजी हजुर हजुर हामी पहिलो चरणका 2टा गजल सुन्छौँ तपाईका ल म सुरु गर्छु है सबैलाई सुदूर मुसाएर हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई आफ्ना पहिलो चरणका 2टा गजल वाचन गर्न गइरहेको बजाओस्। ओजन हुनेले नाटक गर्यो प्यार नभएको ओजन हुनेले नाटक गर्यो प्यार नभएको कहाँ हो र म भित्र गहिरो इनार नभएको कहाँ हो र म भित्र गहिरो इनार नभएको ओजन नहुनेले नाटक गर्यो प्यार नभएको हुनेको पछाडि दौडिने रहेछ सहर हुनेको पछाडि दौडिने रहेछ हुनेको पछाडि दौडिने रहेछ सहर यो गाउँको अनुहार हो श्रृङ्गार नभएको यो गाउँको अनुहार हो श्रृङ्गार नभएको म भित्र गहिरो इनार नभएको धार भएकाहरू सब धार माग्न आउँछन् धार भएकाहरू सब धार माग्न आउँछन् धार भएकाहरू सब धार माग्न आउँछन् म एकको हथौडा हुँ धार नभएको म एक त्यस्तो हथौडा हुँ धार नभएको धार भएकाहरू सब धार माग्न आउँछन् म एकको हथौडा हुँ धार नभएको मलाई यात्ने कुरा आफू त्याचिएर आयो मलाई यात्ने कुरा आफू त्याचिएर आयो मलाई यात्ने कुरा आफू त्याचिएर आयो म सकुशल बिरामी हुँ तिरफार नभएको म सकुशल बिरामी हुँ तिरफार नभएको कहाँ हो र म गहिरो इनार नभएको चोखो पानी हो बगेर गयौ म भित्र तिमी चोखो पानी हो बगेर गयौ म भित्र नदी पनि के नदी दुई किनार नभएको नदी नभएको कहाँ हो र म भित्र इनार नभएको खबर गरिदिनुहोस् घाउ पुरिन थाले खबर गरिदिनुहोस् घाउ पुरिन थाले गरिदिनुहोस् घाउ पुरिन थाले धेरै भयो यो दिलमा प्रहार नभएको धेरै भयो यो दिलमा प्रहार नभएको कहाँ हो र म भित्र गहिरो इनार नभएको यो चरणको दोस्रो गजल तिम्रा लागि ल्याइएको आँगन पुरानो चित्र है तिम्रा लागि रङ्ग्याइएको आँगन सुरुवातमा तिम्रा लागि रङ्ग्याइएको आँगन सुरुवातमा पछि अरूको भयो आगमन सुरुवातमा पछि अरूको भयो आगमन सुरुवातमा तिम्रा लागि रङ्ग्याइएको आँगन सुरुवातमा खबरको मान्छेले बिर्सियो मैले भुल्न सकिनँ जीवन गुरु खबरको मान्छेले बिर्सियो मदन गुरु खबरको मान्छेले बिर्सियो मैले भुल्न सकिनँ खेलौनासँग बिताएको बालापन सुरुवातमा तिमी तरबारकै पछि लाग म कलमकै पछि लाग्छु तिमी तरबारकै पछि लाग म कलमकै पछि लाग्छु तिमी तरबारकै पछि लाग म कलमकै पछि लाग्छु हेरौँला कसको रेट्छ गर्दन सुरुवातमा तिम्रा लागि रङ्ग्याइएको आँगन सुरुवातमा काम गरेर खा कि त बुहारी चाहियो रे काम गरेर खा कि त बुहारी चाहियो रे घर आमाको सुरुवातमा तिम्रा लागि रङ्ग्याइएको आँगन सुरुवातमा अरूको भयो आगमन सुरुवातमा धन्यवाद मिठो गजब मिठा गजल सुन्यौ दुईटा धन्यवाद छ मिलनजी। अब हामी पहिलो चरणको अन्तिम चरणमा पुग्यौँ
पहिलो चरणका दुईटा गजल वाचनको लागि तपेन्द्र घोडासेनी दाजुलाई अनुरोध गर्छु। दुईटा गजल जाओस्। अनम्युट छ तपेन्द्र गुरुको अनम्युट छ। म्युट खोल्नु त पहिला। त्यही आछ नि। म्युट अफ छ तपेन्द्र गुरुको म्युट अन भएन। अब बोल्नुहोस् त। अहिले आए छैन? ल ठिक छ हैन? म चरणका दुईटा गजल वाचन गर्छु। पहिलो गजल वाचन गर्छु। लुकाए छन् बडा गाह्रो अवस्थामा आए छन्। बडा गाह्रो अवस्थामा लुकाए छन् बडा गाह्रो अवस्थामा लुकाए छन्। मणिलाई पनि एकदम अँध्यारामा लुकाए छन् बडा गाह्रो अवस्थामा लुकाए छन्। अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। कसैलाई कुनै बेला परेलामा लुकाए छन्। बडा गाह्रो अवस्थामा लुकाए छन्। उडेको के थियो घुम्टो बहुत आसारमा पर्छु। उडेको के थियो घुम्टो बहुत आसारमा पर्छु। उडेको के थियो घुम्टो बहुत आसारमा पर्छु। यहाँ कसले हिरा मोती छोरामा लुकाए छन् बडा गाह्रो अवस्थामा लुकाए छन्। उडेको के थियो घुम्टो लिए फुटाहरू गजलको अन्तिम शेरमा छु। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। हतारैमा लिएका अगेनामा आएछन्।
लुकाएछन् बडा अवस्थामा पहिलो चरणको दोस्रो गजल वाचन गर्छु दोस्रो गजल वाचन गर्छु लिएर आऊ लिएर हजारी र बेली चमेली लिएर हजारी र बेली चमेली लिएर आऊ न धेरै सहेली कतै दूर कतै दूर एकान्तमा जाऊँ लाग्छ तिमी मात्र केवल अकेली अकेली चमेली सम्हाल्ला र कसैले यहाँ कच्चा सम्हाल्ला र कसैले यहाँ कच्चा का परेली लिएर खिजेका परेली लिएर आउन धेरै सहेली लिएर तिमी मौनता स्यौ आगनी गजलको अन्तिम शेरमा छु तिमी मौनतामा आगनीमा सजाए छुलायो सजाए छुलायो लिएर बेली समेली धन्यवाद धन्यवाद। मिठो स्वरमा मिठा गजल सुन्यौ र आज प्राविधिक समस्या भइरहेको छ आवाज स्पष्ट सुनिरहेको छैन भन्दै छैन आवाज मैले पनि आधा गजल मात्रै सुने गुरुको धेरै शेरहरू काटिएर आएको लाइनहरू हुन्छ। हामी दोस्रो चरणमा प्रवेश हुन्छौँ। आवाज सुनिरहनु भएको सुनेछ दोस्रो चरणका दुईटा गजलको लागि म दिनेश घोडासेनीलाई अनुरोध गर्छु। दोस्रो चरणका दुईवटा गजल सुनाउन चाहन्छु। रहेको छ आज चाँदनी यस्तो लाग्छ रहेको छ आज चाँदनी यस्तो लाग्छ सन्नाटा गयो केही नभनी यस्तो लाग्छ
सन्नाटा गयो केही नबनी यस्तो लाग्छ पर्न के गएर यसरी निर्जन बस्तीमा पर्न के गएर यसरी निर्जन बस्तीमा भुवा उडायो हावाले पनि यस्तो लाग्छ पर्न के गयो र यसरी निर्जन बस्तीमा भुवा उडायो हावाले पनि यसरी खोलिदियो निस्वार्थ रङ्ग चढाइदियो खोलिदियो निस्वार्थ रङ्ग चढाइदियो कुनै फुल लाली गुराँस बनी यस्तो लाग्छ कुनै फुल लाली गुराँस बनी यस्तो लाग्छ विचित्र आभरणको रचयिता को थियो विचित्र आभरणको रचयिता को थियो ओथिन धरतीकी जननी यस्तो लाग्छ ओथिन धरतीकी जननी यस्तो लाग्छ बुझिन्छ जीवन नसामा पठाएको बुझिन्छ जीवन नसामा पठाएको कसरी बन्यो होला धमनी यस्तो लाग्छ हावाले उडायो पानीले बगायो आज हावाले उडायो पानीले बगायो आज सम्हालिँदै बरु छातीले सगायो आज बोल्न छाडिसकेको 12 वर्ष पछाडि छिमेकीले निम्तो पठायो आज आगनीमा आउँथ्यो कौशीमा बसी जान्थ्यो किन मारियो भँगेराले के बिरायो आज पखेटा छोडे हुने यस्तै रहेछ खाना पचेकै थियो लाजै पचायो आज मनतातो तेल कानमा हालेर सुतिरह्यौं यो मौनता देखेर भूमि रिसायो आज धन्यवाद आवाजमा अझै समस्या छ आवाजमा अलिकति समस्या नै हो अब ठीक छ सुनिराख्नु भएको छ अहिले ठीक छ ल जीवनजी हजुर सुनिया मेरो त अनुहार नदेखिनु भयो त्यहाँ क्यामेरा अन गर्नुहोस् देखियो ल ल दोस्रो चरणका दुईटा गजल सुनौ जीवनजी तिमीले दिएको गुलाममा पनि धार किन हो मेरा हर विचारहरूमा फरक विचार किन हो तिमीले दिएको गुलाममा पनि धार किन हो मेरा हर विचारहरूमा फरक विचार किन हो कहाँको सफरमा छ यो दुनियाँ यी मान्छेहरू यहाँ सबैजनालाई भइरहेको छ हतार किन हो तिमीले दिएको गुलाममा पनि धार किन हो यो देश किन आरामले निदाउन सकेको छैन आउनुस् यो प्रश्न सोधौँ यो सरकार किन हो तिमीले दिएको गुलाममा पनि धार किन हो मेरा हर विचारहरूमा फरक विचार किन हो तिम्रो लागि सब थोक गुमाउन तयार छ जीवन अन्तिम शेर तिम्रो लागि सब थोक गुमाउन तयार छ जीवन जिन्दगी भर त्यो अँध्यारो अनुहार किन हो मेरा हर विचारहरूमा फरक विचार किन हो तिमीले दिएको गुलाममा पनि धार किन हो अर्को गजल टुहुराहरूको घर बनाउनु पर्छ कि महलहरूमा आगो लगाउनु पर्छ यसरी ठगिरहेछ भाग्यले हामीलाई मात्रै पानी पिएर निदाउनु पर्छ
कि टुहुराहरूको घर बनाउनु पर्छ। सुन शालिक तिम्रो अवधि सकियो, सुन शालिक तिम्रो अवधि सकियो, अब हाम्रो पनि पालो आउनुपर्छ। सुन शालिक तिम्रो अवधि सकियो, अब हाम्रो पनि पालो आउनुपर्छ। कि टुहुराहरूको घर बनाउनु पर्छ। पिएपछि मेरा यारहरू भन्छन्, पिएपछि मेरा यारहरू भन्छन्, हिँड त्यही भट्टी भत्काउनु पर्छ, हिँड त्यही भट्टी भत्काउनु पर्छ। कि टुहुराहरूको घर बनाउनु पर्छ। घाउमा नुन छर्की मेरी प्रिय भन्छन्, म अन्तिम शेरमा छु। घाउमा नुन छर्की मेरी प्रिय भन्छन्, रुनुहुन्न जीवन मुस्कुराउनु पर्छ, रुनुहुन्न जीवन मुस्कुराउनु पर्छ। कि टुहुराहरूको घर बनाउनु पर्छ, कि महलहरूमा आगो लगाउनु पर्छ। धन्यवाद। मिठा गजल सुन्यो दुईटा। फेरि पनि धन्यवाद। मिलनजी हजुर नमस्कार। हजुर पूर्ण स्वागत छ। हुन्छ, हामी दोस्रो चरणका दुईटा गजल सुन्छौँ। हुन्छ, म आज धेरै पटक समस्या आइराखेको छ मेरो मोबाइलमा पनि समस्या आइराखेको कारणले फेरि म दोस्रो चरणका दुईवटा गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। जब ताकेर राखियो बम बन्दुक उताबाट, जब ताकेर राखियो बम बन्दुक उताबाट, जब ताकेर राखियो बम बन्दुक उताबाट, बनाइयो हाम्रा छाती ढुकढुक उताबाट, बनाइयो हाम्रा छाती ढुकढुक उताबाट, जब ताकेर राखियो बम बन्दुक उताबाट। यो शहरका मान्छे रगत खाएर बाँचेका छन्, यो शहरका मान्छे रगत खाएर बाँचेका छन्। आमा पठाइदिनु उताबाट, आमा पठाइदिनु होला ढिँडो गुन्द्रुक उताबाट। हामीसँग पानीको भिख मागेर जमिन मागेर, हामीसँग पानीको भिख मागेर जमिन मागेर, हामीसँग पानीको भिख मागेर बनाइन्छ झन्झन नाजुक उताबाट। जब ताकेर राखियो बम बन्दुक उताबाट, बनाइयो हाम्रा छाती ढुकढुक उताबाट। आऊ अब कलम उठाएर पर्दाफास गरौँ, आऊ अब कलम उठाएर हडप मुलुकबाट, कलम उठाएर पर्दाफास गरौँ, कसले हडप्न खोजेको छ यो मुलुक उताबाट। हाम्रा साथी ढुकढुक उताबाट। धन्यवाद। दोस्रो गजल मागेर रातको भिख हामीसँग, मागेर रातको भिख हामीसँग, मागेर गुलाबको भिख हामीसँग। तिमीले कोठा सजाए कोठा सजाए बसेर झुटै सोध्नुहुन्छ मलामीसँग, बसेर सुनाऊ के भन्थ्यो छोराले। आमा झुटै सोध्नुहुन्छ मलामीसँग, लासका औँठा दबाएर शासक साहुले, लासका औँठा दबाएर शासक साहुले। सम्पत्ति असुल गर्यो आसामीसँग, सम्पत्ति असुल गर्यो आसामीसँग। मिलन जिन्दगीमा जस्ता पनि चुनौती आउँछन्, मिलन जिन्दगीमा जस्ता पनि चुनौती, मिलन जिन्दगीमा जस्ता पनि चुनौती आउँछन्। डराउनु हुँदैन आदिसँग सुनामीसँग, मागेर गुलासको भिख हामीसँग। तिमीले कोठा सजायो क्या दामीसँग, आए थे सबै भगवान आए थे, जो आए थे सबै भगवान आए थे, जो आए थे सबै भगवान आए थे। कहिले संगत गरिएन हरामीसँग, मागेर गुलाबको। धन्यवाद। मिलनजीको नेट समस्या है।
नेटमा समस्या भइराखेको छ। त्यही त नेटमा समस्या देखाएर केही शेरहरू हामीले सुन्न सकेनौँ। फेरि वाचन गरौँ एउटा गजल फेरि। हामी एकछिनपछि जोड्छौँ तपाईँलाई। दोस्रो चरणका 2टा गजल वाचनको लागि तपेन्द्र गुरुलाई अनुरोध गर्छु। हस्, म दोस्रो चरणका 2टा गजल वाचन गर्छु। म छु यता निदाउने प्रयासमा सधैँ जसो, म छु यता निदाउने प्रयासमा सधैँ जसो, बिथुल्न आउँछौ तिमी निवासमा सधैँ जसो, बिथुल्न आउँछौ तिमी निवासमा सधैँ जसो, म छु यता निदाउने प्रयासमा सधैँ जसो। यहाँ समुद्र नै पनि बदल्छ ज्वारको गति, यहाँ समुद्र नै पनि बदल्छ ज्वारको गति, रहोस् र फूल के गरी मिजासमा सधैँ जसो, रहोस् र फूल के गरी मिजासमा सधैँ जसो, म छु यता निदाउने प्रयासमा सधैँ जसो। गए बजेर पाउजु जता जता हराउँदै, गए बजेर पाउजु जता जता हराउँदै, नजर उतै अडेर बस्छ आसमा सधैँ जसो, नजर उतै अडेर बस्छ आसमा सधैँ जसो, म छु यता निदाउने प्रयासमा सधैँ जसो। ओ पूर्ण चन्द्रमा तिमी छुपेकी छौ कता कता, ओ पूर्ण चन्द्रमा तिमी छुपेकी छौ कता कता, यहाँ छ गोधुली अचेल उदासमा, यहाँ छ गोधुली अचेल उदासमा सधैँ जसो, म छु यता निदाउने प्रयासमा सधैँ जसो। धन्यवाद। दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु। धरती र आकाश अभिन्न देखे, धरती र आकाश अभिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे, धरती र आकाश अभिन्न देखे, आधा छिनेको चरी छटपटायो, आधा छिनेको चरी छटपटायो, सानो पीडाबाट मरिन्न देखे, सानो पीडाबाट मरिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे, कोही छैन भन्छौ किन द्वार पाले, कोही छैन भन्छौ किन द्वार पाले, दैला अगाडि पदचिन्ह देखे, दैला अगाडि पदचिन्ह देखे, सम्बन्ध साँचो बदलिन्न देखे, के भो कमी राजकुमारीलाई, अन्तिम शेरमा छु। के भो कमी राजकुमारीलाई, के भो कमी राजकुमारीलाई,
ऐश्वर्य पाए पनि खिन्न देखे, ऐश्वर्य पाए पनि खिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे। धन्यवाद। धन्यवाद गुरु मिठो गजलको लागि। हुन्छ, हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। सुरुवातमा गफ पर्न पाइएन, हाम्रो प्राविधिक समस्या, नेट समस्या, के समस्या भएर। मिलनजी सुनिराख्नु भएको छ? मिलनजी हजुर सुनिराख्नु भएको छ? सुनिराखेको छु। कस्तो छ अहिले त्यहाँको अवस्था, तपाईँ बस्ने सहरको? एकदमै जटिलपूर्ण छ। आज मात्रै हाम्रै मतलब गाउँ नजिकैको एउटा मान्छे कोरोनाले मरेको छ यहाँ होइन भन्ने खबर मैले भर्खरै उसमा पढिरहेको छु यतापट्टि। एकदम जटिल छ। अब बस्दाखेरि अलि सुरक्षितै भएर बस्नुपर्ने अवस्था देखियो। आजबाट झन् समय त अप्नाउनु पर्ला जस्तो देखियो उहाँ मर्दाखेरि। हुन्छ, सुरक्षित रहनुहोस्। दिनेशजी सुनिराख्नु भएको छ? एकदमै सुनेको छ प्रश्न। अहिले तपाईँ हेटौडा हुनुहुन्छ होइन? कस्तो छ अहिले हेटौडाको अवस्था? हेटौडाको अवस्था सामान्य नै छ भनौँ। अहिले यति बेला मान्छेमा सुरुमा कोरोना आउँदाखेरिको जुन त्रास थियो त्यो त्रास चाहिँ छैन अहिले। जो कोरोना पनि धेरै ठुलो समस्या होइन भन्ने मनोवैज्ञानिक एक खालको कुरा आएको छ मान्छेहरूमा। सामान्य नै छ भन्नुपर्छ। आवाज आएको छैन मदनजी? त्यो लकडाउन समयमा रचनाहरू कतिको लेख्नुभयो? लेखियो केही चाहिँ। हुन्छ, एकछिनपछि अब धेरै सोचे जस्तो चाहिँ उपलब्धिमूलक सुन्नेछौँ गजल। सोचिन्थ्यो फाल्तु समयमा धेरै। गजल सुनाउन स्टार्टिङ गरौँ। आवाज फेरि पनि आएको छैन। गुरु हजुर सुनिराख्नु भएको छ? अहिले महेन्द्रनगरबाट जोडिनु भएको छ है हामीसँग? हजुर म महेन्द्रनगरमा छु। अहिले कस्तो छ त्यहाँको अवस्था? अहिले त अब लगभग नर्मल नै भइसक्यो। बिचमा चाहिँ अलिकति गाह्रो भएको थियो। इन्डियाबाट मान्छेहरू पनि आइरहेका थिए। यता बोर्डरमा अल्पत्र परेका नेपालीहरूलाई पनि बिचमा माथि पहाडतिर पठाउने काम भइरहेको थियो। यही नाकाबाट त्यतिखेर अलिक जोखिमपूर्ण थियो। अहिले चाहिँ लगभग सामान्य नै भइसकेको छ भनौँ अहिलेको अवस्था। अफिसहरू पनि लगभग प्रायः सबै खुलिरहेका छन्। बाहिर मान्छेको आवत जावत पनि अब अहिले पहिलाको तुलनामा अहिले अलिकति बढेको छ। अनि मार्केटिङ पनि अहिले लगभग बढेको छ भनौँ। जस नर्मलै छ। हुन्छ हुन्छ, जीवनजी बाहिरिनु भएछ। म उहाँलाई एकछिनमा जोड्छु अन्तिम चरणका 2टा गजल वाचनको लागि। दिनेशजीलाई अनुरोध गर्छु। हवस्, अन्तिम चरणमा 2टा गजल यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। फेदीमा नटेकेर शिखरमा पुग्न खोज्दा, फेदीमा नटेकेर शिखरमा पुग्न खोज्दा, रहियो बैतडीमा पाथरमा पुग्न खोज्दा। फेदीमा नटेकेर शिखरमा पुग्न खोज्दा,
रहियो बैतडीमा पाँचथरमा पुग्न खोज्दा खुसीको रङ्गभरि तिर्नु छ त्यही ऋण, खुसीको रङ्गभरि तिर्नु छ त्यही ऋण, उडेर गयो चमक अधरमा पुग्न खोज्दा। उडेर गयो चमक अधरमा पुग्न खोज्दा राक्षसी घमण्डमा अनुमान के हुन्थ्यो, राक्षसी घमण्डमा अनुमान के हुन्थ्यो, जोसुकै सकिन्छ दिवाकरमा पुग्न खोज्दा, जोसुकै सकिन्छ दिवाकरमा पुग्न खोज्दा, यो कस्तो बेला पारिदियो समयले, यो कस्तो बेला पारिदियो समयले, यो कस्तो बेला पारिदियो समयले, पैतलामा पुगियो नजरमा पुग्न खोज्दा, पैतलामा पुगियो नजरमा पुग्न खोज्दा, नखोजियो होला अस्तित्व भन्न मिल्दैन, नखोजियो होला अस्तित्व भन्न मिल्दैन, खोला खोला रहेन सागरमा पुग्न खोज्दा, यतिमा नटेकेर शिखरमा पुग्न खोज्दा, रहियो बैतडीमा पाँचथरमा पुग्न खोज्दा। हजुर अर्को गजल सुनाउन चाहन्छु। त्यसभन्दा पहिला सुदूर मुसाएर हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष आभार सुदूर मुसाएर परिवार र मदनजीलाई। र गजल नै वाचन गरौँ। पठाएको हो सम्झाइ बुझाइ किन आयो, पठाएको हो सम्झाइ बुझाइ किन आयो, यो बडा दशैं भोको गाउँलाई किन आयो, पठाएको हो सम्झाइ बुझाइ किन आयो, यो बडा दशैं भोको गाउँलाई किन आयो, पशुलाई पशु बनाएको थाहा नभए, पशुलाई पशु बनाएको थाहा नभए, तर्पेर नदी तराएको गाई किन आयो, तर्पेर नदी तराएको गाई किन आयो, सरस्वती वन्दना गर्ने मृदु भाषीबाट, सरस्वती वन्दना गर्ने मृदु भाषीबाट, पचाउनै नसकिने भनाइ किन आयो, पचाउनै नसकिने भनाइ किन आयो, बाध्यताले हो कि या कुनै स्वार्थ हो, बाध्यताले हो कि या कुनै स्वार्थ हो, पहिले बुझ्नु ऊ बन्दुक उठाइ किन आयो, पठाएको हो सम्झाइ बुझाइ किन आयो, यो बडा दशैं भोको गाउँलाई किन आयो। धन्यवाद। मिठा गजल सुन्यौं। हुन्छ हामी जीवनजी जोडिनु भएन, जोड्दैछु म उहाँलाई। मिलनजी। हजुर हजुर तपाईँका दुईटा गजल सुन्छौँ अन्तिम चरणका। हुन्छ सम्पूर्णमा फेरि पनि स्वागत छ। म अन्तिम चरणका दुईवटा गजल वाचन गर्ने अनुमति माग्छु। घरमा एक मुट्ठी चामल र दाल हुँदैन, घरमा एक मुट्ठी चामल र दाल हुँदैन, घरमा एक मुट्ठी चामल र दाल हुँदैन, र पनि मेरो चुलोमा निकाल हुँदैन, र पनि मेरो चुलोमा निकाल हुँदैन, घरमा एक मुट्ठी चामल र दाल हुँदैन, उसैको तस्बिर हेरी बात मार्छ यो मन, गुरु उसैको तस्बिर हेरी बात मार्छ यो मन, उसैको तस्बिर हेरी बात मार्छ यो मन, जोसँग अब कहिले बोलचाल हुँदैन, जोसँग अब कहिले बोलचाल हुँदैन, र पनि मेरो चुलोमा निकाल हुँदैन, मन्त्री निवासका एक एक मन्त्री निवासका एक एक कुर्सीमा आगो लगाऊ, मन्त्री निवासका एक एक कुर्सीमा आगो लगाऊ, त्यसपछि यी सडकहरूमा मसाल हुँदैन, त्यसपछि यी सडकहरूमा मसाल हुँदैन, गाउँमा जड्याएका लागि भट्टीको कमी छैन। तपेन्द्र दाजु, दिनेश गुरु, गाउँमा जड्याएका लागि भट्टीको कमी छैन, गाउँमा जड्याएका लागि भट्टीको कमी छैन, बिरामीका लागि एक अस्पताल हुँदैन, बिरामीका लागि एक अस्पताल हुँदैन, उसैको तस्बिर हेरी बात मार्छ यो मन, जोसँग अब कहिले बोलचाल हुँदैन। धन्यवाद। दोस्रो गजल। मिठो। वर्षौंदेखि भोकै छन् मेरा लाला बालाहरू, वर्षौंदेखि भोकै छन् मेरा लाला बालाहरू, वर्षौंदेखि भोकै छन् मेरा लाला बालाहरू, सुनले ढाकिएका छन् तिम्रा पो पैतालाहरू,
क्या बात। जुनले ढाकिएका छन् तिम्रा पो पैतालाहरू यो सहरका मान्छे सरी जुनले ढाकिएका छन् तिम्रा पो पैतालाहरू तिम्रो जुन जस्तो चेहरा छुपाएर राख तिम्रो जुन जस्तो चेहरा तिम्रो जुन जस्तो चेहरा छुपाएर राख तिम्रो जुन जस्तो चेहरा छुपाएर राख बाघ बनेर झम्टिन सक्छन् बिरालाहरू बाघ बनेर झम्टिन सक्छन् बिरालाहरू वर्षौंदेखि भोक्कै छन् मेरा लाला बालाहरू राजधानीका बन्दुक बन्द हुन सक्छन् राजधानीका बन्दुक बन्द हुन सक्छन् राजधानीका बन्दुक बन्द हुन सक्छन् कर्णालीबाट आए भने कुटा कोदालाहरू कर्णालीबाट आए भने कुटा कोदालाहरू राजधानीका बन्दुक बन्द हुन सक्छन् कर्णालीबाट आए भने कुटा कोदालाहरू आज आफ्नै जिन्दगीको अर्थ खोज्दै हिँड्छन् आज आफ्नै जिन्दगीको अर्थ खोज्दै हिँड्छन् आज आफ्नै जिन्दगीको अर्थ खोज्दै हिँड्छन् हिजो म जस्तै देश खोज्न हिँडेका गोठालाहरू हिजो म जस्तै देश खोज्न हिँडेका गोठालाहरू वर्षौंदेखि भोक्कै छन् मेरा लाला बालाहरू सुनले ढाकिएका छन् तिम्रा पो पैतालाहरू। धन्यवाद। मिठा गजल सुन्यौ दुईटा। धन्यवाद छ। सम्पूर्ण मुसायरा सुनेर साथ दिने सम्पूर्णलाई एकदमै आभार व्यक्त गर्छु। मुसायरा परिवार पनि एकदमै आभार छु। विशेष गरेर मदन साई प्यासी प्रति विशेष म आभार छु किनकि उहाँले एउटा यो अवसर दिनेकोमा म एकदमै खुसी छु। धन्यवाद छ। फेरि पनि यस्ता अवसरहरू आएमा म तपाईँहरूको माझ आउँदै छु भन्दै त्यो प्राविधिक नेट समस्याका कारण आज मैले राम्ररी त्यहाँहरूको माझमा वाचन गर्न पाइनँ, यसको लागि क्षमा चाहन्छु। धन्यवाद। हुन्छ, धन्यवाद। म जीवनजीलाई जोड्ने तर्खरमा छु, उहाँ जोडिनु हुनेछ एकछिनमा, उहाँलाई लास्टमा जोडौँला। अब तपेन्द्र गुरुका दुईटा गजल सुन्छौँ, अन्तिम चरणका दुईटा गजल। गुरु सुनिरहनु भएको छ? समस्या भएछ, तपेन्द्र गुरुको पनि नेट समस्या भयो। हामी उहाँहरू दुईजनालाई एकछिनमा जोड्छौँ। दिनेशजी हजुर, एउटा गजल जाओस् ल, बनोस्। उपहारमा पाइएछ एउटा गजल चाहिँ फेरि जाओस् ल, जाओस्। सम्झनु जुन टह टह भएको बेला, सम्झनु जुन टह टह भएको बेला, फलेर धान लह लह भएको बेला, फलेर धान लह लह भएको बेला, जति थिचे भयो जति लछारे भयो, जति थिचे भयो जति लछारे भयो, बाटोको घाँसै सरह भएको बेला, बाटोको घाँसै सरह भएको बेला, आए हुन्छ विपन्नता पौडिनलाई, आए हुन्छ विपन्नता पौडिनलाई, आँसु नै आँसुको दह भएको बेला, आँसु नै आँसुको दह भएको बेला, कमी भएको छैन र दुखीहरूको, कमी भएको छैन र दुखीहरूको, कमी भएको छैन र दुखीहरूको, भन्न मिल्यो बह बह भएको बेला, भन्न मिल्यो बह बह भएको बेला, मान्छेले हेर्यो म नभएको बेला, मान्छेले हेर्यो मह नभएको बेला, हेर्यो मर्सबराले मह भएको बेला। धन्यवाद। टेक्निकल समस्या हो मदनजी? होइन, राम्रो चलिरहेछ गुरु, ठिक छ। उता जोड्न जानु भएको छ कि क्या हो जीवनजीलाई?
यहाँ चाहिँ रातो चप्पल छोडेको छ कसैले हजुर सर सकिया छैन किन सकिन्छ किन नि ल ल ल साराले पनि 2 घण्टा खाइदियो त यार मिलनजी सुनिरहनु भएको छ हुन्छ आज प्राविधिक समस्या भयो हजुर जीवनजी पनि नेट समस्याले जोड्न सक्नु भएन तपेन्द्रजीको पनि बत्ती गएर उहाँ पनि जोड्न सक्नु भएन आजको यो बसाइबाट ओझेल लिन्छौँ हामीसँग अन्तिममा दिनेशजी हुनुहुन्छ हजुर छोटो मिठो केही भन्नु छ अन्तिममा जुन अवसर सुदूर मुसा रायले दियो यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र जसले हेरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो जुन आँट गर्नुभयो यसमा एकदमै साथ सहयोग र हौसला प्रदान गरिरहनेछु भन्न चाहन्छु तपाईले एकदमै सुदूरमा बसेर साहित्यको सेवामा दिनु भएको छ यसमा हाम्रो साथ रहन्छ मदनजी हुन्छ धन्यवाद हामी ओझेल लिन्छौँ त्योभन्दा पहिला तपेन्द्र दाजुको एउटा गजल सुन्छौँ म वाचन गर्छु तिमी फुल लाग्छौ र घर बाग लाग्छ तिमी फुल लाग्छौ र घर बाग लाग्छ सहर स्वतन्त्रको कुनै भाग लाग्छ सहर स्वर्गको नै कुनै भाग लाग्छ तिमी फुल लाग्छौ र घर बाग लाग्छ बहुत तुच्छ लाग्छन् कपासे बिछ्यौना बहुत तुच्छ लाग्छन् कपासे बिछ्यौना र आरामदायी त्यही काग लाग्छ र आरामदायी त्यही काग लाग्छ तिमी फुल लाग्छौ र घर बाग लाग्छ अलिक सुस्तरी होस् हजुरको सवारी अलि सुस्तरी होस् हजुरको सवारी त्यति बिग्न पाऊ चले थाक लाग्छ त्यति बिग्न पाऊ चले थाक लाग्छ तिमी फुल लाग्छौ र घर बाग लाग्छ सहर स्वर्गको नै कुनै भाग लाग्छ तीनटा शेरलाई मैले उठान गरेँ एकदमै मिठा शेरहरु त्यही हुन्छ हामी छुटिन्छौँ दिनेशजी हामीलाई धन्यवाद हेर्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक नमन फेरि पनि हार्दिक धन्यवाद प्यार सम्झना माया आजको बसाइमा नेटले धेरै समस्या दियो मिलनजीलाई पनि हामीले अन्तिममा जोड्न सकेनौँ जीवनजीलाई पनि जोड्न सकेनौँ तपेन्द्र गुरुलाई पनि जोड्न सकेनौँ त्यसको लागि यहाँहरू सम्पूर्णमा क्षमा चाहन्छौँ आजको यो बसाइबाट हामी ओझेल लिन्छौँ नमस्कार